आदरणीय दर्शकहरु कार्यक्रम आउटलुकमा विशेष स्वागत छ। 2020 को पहिलो दिन जनवरी 1 तारिक बिजी 2022 नेपालमा मनाइरहेको बेलामा एबीसी टेलिभिजन र चिनिया साथीहरुका साथमा हामी आज एबीसी को बेस क्याम्पबाट तपाईहरुलाई अन्नपूर्ण बेस क्याम्पको बारेमा जानकारी गराउँदै छौ। यो विश्वभरिका पर्यटकहरुका लागि र विशेष गरी नेपाली पर्यटकहरुका लागि समेत पनि एक प्रेस्टिजियस प्लेस हो। नेपालको सन्दर्भमा अन्नपूर्ण बेस क्याम्पमा आउनका लागि ट्रेकिङ रुटको बाटो झन्डै 2 हप्तादेखि 3 हप्ताको बाटो लगाएर यहाँ आउने गरिन्छ, तर हेलिकप्टरमा पोखराबाट 15 मिनटको दूरीमा एबिसी बेस क्याम्पमा आइन्छ। अल्टिच्युडकै हिसाबले हेऱ्यो भने यो हाई अल्टिच्युडमा छ र पनि अत्याधिक मानिसहरू मन पराउँछन् र साँच्चिकै नेपाल यति बेला धेरै गौरवशाली वा भाग्यमानी जस्तो मानिएको छ कि यो जनवरी 1 तारिकमा यति धेरै सुन्दर हिमाल र यस्तो ढङ्गले खुलेको र खुलेको आकाशमा आज हामी तपाईँहरूलाई यो अन्नपूर्ण बेस क्याम्पबाट देखाउँदैछौँ र आशा गर्दछौँ कि आगामी दशकभरि र यो वर्षभरि भिजिट 2020 वर्षभरि नेपालले यस्तै अपर्च्युनिटीहरू पाइरहनेछ र यस्तै दर्शक यस्तै पर्यटकहरू समेत पनि यसले पाइरहनेछ। त्यस कारणले यो नेपालका लागि एउटा गौरवको कुरा हो। ट्रेकिङका लागि हिँडेर आउने दर्शकहरू र हिउँसँग खेल्न जाने हिउँसँग खेल्नेहरू समेत पनि तर टेन्ट बनाएर बस्ने समय हो, तर यो हेभी स्नोइङ हुने टाइम भएको हुनाले यति बेला ट्रेकिङमा समेत पनि पर्यटकहरू आइरहेका छन् र सँगसँगै हेलिकप्टर प्रयोग गर्नेहरू सबभन्दा बढी छन्। नेपालले सन् 2020 भ्रमण वर्षको रूपमा अघि सारेर सरकारको समृद्ध नेपाल र सुखी नेपाली बनाउने नारालाई सार्थक बनाउने प्रमुख योजनाका रूपमा पर्यटन क्षेत्रलाई विशेष महत्त्व दिएको छ। भिजिट 2020 को भव्य समारोहका बिचमा राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको रङ्गशालामा उद्घाटन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको समृद्धिमा सघाउन नेपालको पर्यटन क्षेत्रले विशेष महत्त्व राख्ने बताउँदै नेपालमा रहेका कूटनीतिज्ञ मार्फत संसारभरिका नेपालीलाई माया गर्ने देशहरूलाई नेपाल भ्रमणको निम्ति समेत दिनुभएको छ। नेपालमा पर्यटन विकासको सन्दर्भमा आजबाट सुरु भएको यो अभियान सबैको सहयोग र सहभागितामा महाअभियानकै रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल संसारकै उत्कृष्ट पर्यटकीय गन्तव्य हो। हामी हाम्रा अमूल्य स्रोत र सम्भाव्यताहरूलाई मनन मात्र होइन उजागर गर्नका लागि लागिपरेका छौँ। यो राष्ट्रिय अभियानलाई सफल पार्न हामी सबै नेपाली एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। विगत 2 दशकदेखि राजनीतिक द्वन्द्व र अस्थिरताले शिथिल भएको नेपालको सामाजिक आर्थिक विकासको यात्रालाई हामी यस अभियान मार्फत तीव्रता दिने लक्ष्यमा छौँ। हाम्रो पर्यटन विकासको प्रारम्भिक अवस्थालाई हेर्ने हो भने अलि भिन्न स्थिति हामी पाउँछौँ। हामीले पर्यटक ल्याउने योजना बनाएर यहाँ पर्यटक आउन थालेको नभई पर्यटक आउन थालिसकेपछि त्यही अनुरूप आफूलाई तयार बनाउँदै लगेको पाइन्छ। तर अब
गन्तव्य गन्तव्य बीच प्रतिस्पर्धा र रुचिमा विविधीकरणका कारण योजनाबद्ध पर्यटन विकास गर्न सकिए भने पर्यटन उद्योगको दिगो विकासको कुरा कठिन बन्दै जानेछ। वास्तवमा आज पर्यटकहरू आरामदायी गन्तव्यका लागि भन्दा पनि नयाँ अनुभव अनुभूत गर्न पाइने गन्तव्य रोज्दै हिँड्ने गरेको पाइन्छ। हाम्रो देश सांस्कृतिक प्राकृतिक हिसाबले विविधतायुक्त भएकाले सबै खालका पर्यटकहरूलाई हामी आकर्षित गर्न सक्ने क्षमता राख्दछौँ। यस सन्दर्भमा भ्रमण वर्ष 2020 को लक्ष्य हासिल गर्न सक्ने गरी हामीले काम गर्नुपर्दछ। संसारकै उत्कृष्ट गन्तव्य सगरमाथा र गौतम बुद्धको जन्मस्थल लुम्बिनी चितवन र अन्नपूर्ण मात्र होइन, पर्यटकहरूले अत्यन्तै चासोका साथ घुम्न रुचाउने थुप्रै गन्तव्य स्थलहरू हामीसँग छन्। हामी नेपालीहरूमा अन्तर्निहित अतिथि देवो भवको भावना पर्यटकहरूले सबैभन्दा बढी रुचाउने पक्ष हो। अतिथिलाई देवता सर्व माने हाम्रो यो असल संस्कृतिलाई हामीले जोगाइराख्नु पर्दछ। पर्यटन प्रवर्धन र विकासका लागि यो हाम्रो सबैभन्दा ठुलो मार्मिक पक्ष हो भन्ने मलाई लागेको छ। हामी कहाँ भएका प्राकृतिक र सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गरी पर्यावरण मैत्री बनाएर भौतिक सुविधाहरूलाई पनि यथेष्ट रूपमा विकास गर्न सक्नु पर्दछ। आधुनिक सुविधाका साथै प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको सम्मिश्रणबाट पर्यटकलाई थप आकर्षित गर्न सकिन्छ। हामीसँग हिमाल पहाड, नदी नाला, ताल तलैया, पोखरी, गुफा र छहरा जस्ता प्राकृतिक सम्पदाहरू प्रचुर मात्रामा रहेकाले पदयात्रा आरोहण र साहसिक खेलको प्रचुर सम्भावना रहेको छ। यसलाई हामीले भरपूर सदुपयोग गर्न सक्दछौँ। काम गरेपछि त्यसको प्रतिफल पाइन्छ भन्ने कुराको उदाहरण हामी आफैसँग छ। यसभन्दा पहिले बाह्य र आन्तरिक पर्यटन प्रवर्धन गर्ने हाम्रो अभियानका कारण मुलुकमा नयाँ गन्तव्यको विकास गर्न हामी सक्षम हुँदै आएका छौँ। यसै प्रयास स्वरूप अहिले देशका विभिन्न भागमा पर्यटन र पर्यावरण मैत्री होमस्टेहरू सञ्चालित भएका हुन् भन्ने मेरो बुझाइ छ। प्रकृतिलाई बिगारेर होइन, नासेर होइन, सिँगारेर साँचेर पर्यटन उद्योग र आर्थिक विकास अभियानहरू सञ्चालन गर्नुपर्दछ। सकेसम्म पर्यटकहरूको खानपान र प्रयोगका वस्तुहरू देशभित्रै उत्पादन गर्न सकेमा पर्यटन उद्योगबाट प्राप्त आमदानी आम जनताको पहुँचमा पुर्याउन सकिन्छ। हामीले पर्यटन वर्ष 2020 मनाइरहँदा नाफा आर्जन गर्न र व्यवसाय अभिवृद्धि गर्ने सोच मात्र होइन, त्यसको साथै यस अभियानले सुदैव कुटुम्बकम भन्ने हाम्रो आदर्शलाई आत्मसात गर्दै विश्वमा मानवता, भातृत्व र शान्तिप्रतिको हाम्रो प्रतिबद्धतालाई उजागर गर्ने उद्देश्य राखेको छ। पर्यटन उद्योगको विकास मार्फत देशलाई समृद्ध बनाउने उद्देश्यका साथ अघि सारिएको भ्रमण वर्ष 2020 सफल बनाउनु हामी सबैको दायित्व हो। हाम्रो यस अभियानलाई साथ दिन हाम्रा मित्र राष्ट्रहरूबाट पाल्नुभएका
हाम्रा मित्रहरुको शुभेच्छाका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। वहाँहरुको नेपाल बसाई सुख होस् भन्ने मेरो कामना रहेको छ। पर्यटन वर्ष 2020 को सन्दर्भमा पर्यटन क्षेत्रले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पका साथै दिगो विकास लक्ष्यहरू समेत हासिल गर्न ठुलो योगदान पुर्याउने अपेक्षा राखिएको छ। अन्त्यमा भ्रमणस 2020 को यस शुभारम्भ कार्यक्रमको आयोजनाका लागि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसो त पर्यटन तथा संस्कृति मन्त्री योगेश भट्टराईले यस वर्षमा 20 लाख पर्यटक नेपाल भित्र आउने योजना बताउँदै नेपालले आगामी एक दशकलाई नै भिजिट दशकका रूपमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। नयाँ वर्ष 2020 को उज्यालो बिहानी र आरम्भका साथ नयाँ आशा उत्साह ऊर्जा र अपेक्षाका साथ नेपाल भ्रमण वर्ष 2020 को आरम्भ भएको छ। देशभित्र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ तथा संसारभरका सम्पूर्ण जनसमुदायमा म नयाँ वर्ष 2020 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु र नेपाल भ्रमणको निम्ति सम्पूर्ण विश्वका दाजुभाइ दिदीबहिनीहरूलाई निम्तो बाँड्न चाहन्छु। हाम्रो अग्रजहरूको बलिदान र नेपाली जनताको लामो सङ्घर्षको जगमा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको सर्वोच्च थर हो संविधान सभाबाट बनेको संविधान। कार्यान्वयनसँगै हामी राजनीतिक विभेद र असमानताको अन्त्य गरेका छौँ। संविधान जारी भएपछिको निर्वाचनबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बलियो स्थायी सरकार बनेको छ। 7 वटै प्रदेशमा स्थायी सरकार बनेका छन्। 753 स्थानीय तहमा 36,639 जना निर्वाचित जनप्रतिनिधिहरू कार्यरत हुनुहुन्छ। सङ्घदेखि स्थानीय तहसम्म आवश्यक कानुनहरू निर्माण भएका छन्। अब यससँगै मुलुक स्थायी शान्ति समृद्धि स्थायित्वको फराकिलो राजमार्गमा आइपुगेको छ। अब हामीले आर्थिक र सामाजिक अन्तको अन्त्य गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समतामूलक समाज निर्माण गर्नुपर्नेछ। मुलुकलाई समाजवाद निर्माणको बाटोमा लैजानु छ। हाम्रो राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा गर्ने बाटोमा हामी अग्रसर भएका छौँ। अबको हाम्रो बाटो उज्यालो समृद्ध नेपाल सुखी नेपाली हो। त्यही अभियानको एउटा कार्यक्रम हो नेपाल भ्रमण वर्ष 2020। यो अवसरमा विश्व समुदायलाई म अनुरोध गर्न चाहन्छु, नेपाल स्थायी शान्ति
स्थिरता समृद्धि र सुशासनको बाटोमा छ। नेपालमा लगानीको उपयुक्त वातावरण बनेको छ। आउनुहोस् नेपाल लगानीको निम्ति एउटा भर्जिन ल्याउनु। नेपाल प्रकृतिको अनुपम सृजना हो। यहाँका अनुपम एवं अद्वितीय प्राकृतिक सौन्दर्यसँग रमाउन नेपाल आउनुहोस्। जिन्दगीभरको लागि मिठो अनुभव लिएर जानुहोस्। नेपाल यो धरतीकै मौलिक संस्कृतिको केन्द्र हो। विविधतापूर्ण संस्कृतिमा रमाएर जिन्दगीभरका लागि अद्भुत अनुभूति सङ्गालेर जानुहोस्। नेपाल धार्मिक रूपले संसारकै विशिष्ट मुलुक हो। यहाँका पवित्र धार्मिक स्थलहरू पुगेर जिन्दगीभरको लागि पवित्रता प्राप्त गरेर जानुहोस्। नेपाल जैविक विविधताका हिसाबले संसारकै अग्रणी मुलुक हो। यहाँका पन्छी वन्यजन्तु र वनस्पतिसँग रमाउनुहोस् र जिन्दगीभरका लागि अविस्मरणीय र अमिट सम्झना सँगालेर जानुहोस्। वास्तवमा नेपाल संसारकै एक अद्वितीय पर्यटकीय गन्तव्य हो। यहाँको प्राकृतिक सौन्दर्यता, संस्कृति र परम्परा, ऐतिहासिक धरोहर साँच्चै नै विश्वलाई मोहित अचम्मित पार्ने खालका छन्। अतिथि देवो भवको मान्यतामा नेपालीहरूको अतिथि सत्कार विश्वकै उत्कृष्ट मानिन्छ। पर्यटनमा विश्वभरका मुलुकहरूको आफ्नै विशेषता छ। पर्यटकहरूको जिज्ञासा हुन्छ कुन देशमा के छ, तर नेपाल यस्तो मुलुक हो हामी सहजै भन्न सक्छौँ यहाँ के छैन, सब थोक छ, के का लागि नेपाल जाने। कतिपयले यो प्रश्न गर्छन्, हाम्रा सांस्कृतिक सुन्दरता, सांस्कृतिक सम्पदा, भौगोलिक विविधता र धार्मिक केन्द्रहरूको आधारमा हामी भन्न सक्छौँ सबैका लागि नेपाल जाने। पर्यटनका सिजनको कुरा हुन्छ, कुन सिजनमा कहाँ जाने, तर नेपाल यस्तो मुलुक हो जहाँ हरेक सिजन पर्यटनका लागि विशेषतायुक्त छ। त्यसैले हामी भन्छौँ नेपाल सबै खाले पर्यटक र सबै सिजनका निम्ति उपयुक्त छ। संसारकै सबैभन्दा उच्च हिम श्रृङ्खला नेपालमा छ। विश्वका सर्वोच्च शिखर सगरमाथा सहित विश्वका 14 8,000-भन्दा माथिका अग्ला हिमालहरू नेपालमा नै छन्। पदयात्रा, रक क्लाइम्बिङ, प्याराग्लाइडिङ, साहसिक पर्यटनका स्रोतहरू हिमालहरू हुन्। हाम्रा नदीहरूमा जस्तै राफ्टिङको रोमाञ्चक अनुभूति संसारमा कहीँ पनि पाउन कठिन छ। शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी हो। यहीँ छ हिन्दूका आराध्य देव पशुपतिनाथ मन्दिर सहितको पवित्र तीर्थस्थल पनि। पवित्र तीर्थस्थलहरू मुक्तिनाथ, जनकपुरधाम, हलेसी, बातीबाडा, खप्तर, स्वर्गद्वारी यहाँ छन्। यहाँका 20 संरक्षित क्षेत्र अनि देशको 23.33% क्षेत्रफल ओगटेका छन्। यहाँका 4 क्षेत्रहरू चितवन राष्ट्रिय निकुञ्ज, काठमाडौँ उपत्यका, लुम्बिनी सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वकै सम्पदा सूचीमा सूचीकृत छन्। नेपाल पर्यटकहरूको लागि आफैमा एउटा पूर्ण प्याकेज हो। हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै, नेपालमा अनन्तता छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ। हिउँदको दृश्यमा ध्रुव प्रदेशको नमुना, ग्रीष्म या वर्षामा ग्रीष्म वर्षाको दृश्यमा नैरक्षित मुलुकहरूको नमुना यही नजर सामुन्य छ। स्वर्ग यसै माथि छ, नरक यसै तल छ। यहाँ केही छैन, स्वर्गको चमत्कार कि पृथ्वीको परिपूर्णता। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको आर्थिक विकासमा पर्यटनको महत्त्वपूर्ण भूमिका छ। 1951 पछि मात्र नेपाललाई विदेशी पर्यटकहरूको लागि खुला गरिएको छ। 6.5 दशकको अवधिमा नेपालको पर्यटन क्षेत्रमा धेरै ठुला परिवर्तन भएका छन्। अब मुलुक स्थायी शान्ति, स्थिरता र समृद्धिको राजमार्गमा अघि बढेसँगै पर्यटकलाई नेपालको अर्थतन्त्रमा मुख्य आधारमध्येको एक बनाउने नेपाल सरकारको योजना छ। त्यसैले सरकारले नेपाल भ्रमण वर्ष 2020 अभियान घोषणा गरेको हो। आज नै 7 प्रदेशहरूमा पनि नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ गरेको छ। यसमा राष्ट्रिय उत्सवको रूपमा मनाउने सङ्कल्पसहित यो शुभारम्भ गरेका छौँ। यो राष्ट्रिय उत्सवमा 20 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको छ। पर्यटकलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ। त्यसका लागि यो सङ्ख्या र कार्यक्रम पर्याप्त छैन। त्यसैले हामीले 2020 प्रस्थान बिन्दुको रूपमा मान्नेछौँ। 2020 पर्यटनको लागि राष्ट्रिय मनोविज्ञान तयार पार्नेछ।
यसबाट पर्यटनको नयाँ क्षितिज उदाउनेछ, यसले पर्यटनको नयाँ बाटो र उज्यालो तय गर्नेछ। यही बाटो उज्यालोलाई पछ्यायो 2020-2030 पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा हामी गएका छौँ। पर्यटनको लागि कनेक्टिभिटी असाध्यै महत्त्वपूर्ण छ। सरकारले पूर्वाधारको विकासलाई तीव्रता दिएको छ, खास गरी हवाई पूर्वाधारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। नेपालको अर्को अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा भयोमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ, यो छिट्टै सञ्चालनमा आउनेछ। पोखरा क्षेत्रीय विमानस्थल धमाधम बनिरहेको छ र यो 2021 सुरुदेखि सञ्चालनमा आउनेछ। निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थलको विमानस्थल नेपाल सरकारको उच्च प्राथमिकता र राष्ट्रिय गौरवको आयोजना हो। हामीले देखेको सपना र राखेको उद्देश्य पुरा गर्नुको लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अनिवार्य छ। त्यसैले विमानस्थल हाम्रो लागि निर्विकल्प हो, यसका लागि राष्ट्रिय सहमति कायम भएको छ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु र आन्तरिक विमानस्थलहरूको स्तर उन्नति र व्यवस्थापनलाई सरकारले तीव्रताका साथ लिएको छ। पर्यटनबाट प्राप्त हुने राजस्व तथा रोजगारी बढाइ, समग्र आर्थिक वृद्धि, प्रति व्यक्ति आय एवं कुल गृहस्थ उत्पादन GDPमा पर्यटनबाट हुने योगदान को हिस्सा बनाउने हाम्रो लक्ष्य छ। यसका लागि पर्यटन पूर्वाधार निर्माण र सेवामा विस्तार, पर्यटनमा गुणस्तरीयता, बजारीकरण र ब्रान्डिङ, मानव संसाधनको विकास, सांस्कृतिक सम्पदाको विकास, पर्यटनका अध्ययन अनुसन्धान र अभिलेखीकरणमा मन्त्रालयले जोड दिएको छ। नेपालका पर्यटकीय आकर्षण र सेवाहरूमा विविधता ल्याउन अभिप्रेरित गर्ने, पर्यटकीय सम्पदा र पर्यटन क्षेत्रमा काम गर्ने, जनशक्तिको गुणस्तर र क्षमता अभिवृद्धि गर्ने, पर्यटनका माध्यमबाट गरिबी निवारण गर्ने जस्ता साथै स्थानीय समुदायको सहभागिता बढाउने हाम्रो लक्ष्य रहेको छ। नेपाल भ्रमण वर्ष 2020 शुभारम्भको यस अवसरमा म यहाँहरूलाई भन्न चाहन्छु, यो हाम्रो राष्ट्रिय उत्सवको शुभारम्भ हो। यस्तो उत्सव जसले हाम्रो राष्ट्रिय आकाङ्क्षा, हाम्रो समृद्धिको सपनालाई सफलतातिर उन्मुख गराउनेछ, र हाम्रो सपनाहरूलाई एउटा विपणनमा परिणत गर्न सहयोग पुर्याउनेछ। अब हामी यो राष्ट्रिय अभियानबाट पर्यटनको राष्ट्रिय मनोविज्ञान तयार गर्नेछौँ, पर्यटनमा नयाँ नयाँ मानक स्थापित गर्दै जानेछौँ र विश्व समुदायको दिल दिमागमा नेपाल नयाँ बिम्बको रूपमा निर्माण गर्नेछौँ। अन्तमा नेपाल भ्रमण वर्ष 2020 उद्घाटन गर्नको निम्ति हाम्रो निमन्त्रणालाई स्वीकार्दै यहाँ उपस्थित हुनुहुने भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै देश विदेशबाट आउनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, कूटनीतिक नियोगका सम्पूर्ण प्रतिनिधिहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपालले संसारलाई बेच्न सक्ने साह्रै थोरै चिजहरूमध्ये विकल्पहीन तत्त्व पर्यटन नै हो। नेपालमा विश्वका 15 8000 भन्दा अग्ला हिम श्रृङ्खलामध्ये 10 हिम श्रृङ्खला नेपालमा मात्र पर्दछन्।
यस्तो प्राकृतिक वरदान नेपालले मात्र पाएको छ। संसारको सबैभन्दा अग्लो हिमचुचुरो सगरमाथा नेपालमा नै छ। त्यति मात्र होइन, संसारको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो लेक पनि नेपालको मनाङ जिल्लामा नै रहेको छ। यसभन्दा केही समय पहिले हामीले तिलिचो लेकको बारेमा विस्तृत विवरण प्रसारण समेत गरिसकेका छौँ। तिलिचो ताल विश्वको सबैभन्दा उचाइमा रहेको मानिएको दक्षिण अमेरिकी देश पेरु तथा बोलिभियाको सिमानामा रहेको टिटिकाका तालभन्दा 1107 मिटर अग्लो स्थानमा रहेको छ। तिलिचो ताल जानको लागि काठमाडौँबाट लमजुङको बेसी सहर भएर मनाङको खङ्सारसम्म गाडीमा जान सकिन्छ। तिलिचो ताल माथिल्लो मनाङ अर्थात् तिलिचोका लागि बेस क्याम्प भनिने ठाउँबाट तिलिचो ताल पुग्न 45 किलोमिटरको दूरी पार गर्नुपर्दछ। तिलिचो तालका लागि मात्र बेसी सहरदेखि ट्रेकिङ गरेर पुग्नका लागि हाई अल्टिच्युड एडप्ट गर्दै जानुपर्ने हुनाले 5 दिन लगाउनु राम्रो मानिन्छ। तिलिचो बेस क्याम्पबाट 3 घन्टाको उकालोपछि तिलिचो ताल पुग्न सकिन्छ। त्यसरी जानुको मजा नै विचित्र र अलौकिक नै हुने गर्दछ। तिलिचो तालको विशेषता केवल संसारको सबैभन्दा अग्लो स्थानमा रहेको ताल मात्र होइन, तिलिचोको वरिपरि हिमाल र बिचमा सफा कञ्चन निलो तालको मनमोहक दृश्यले मानिसहरूले कल्पना गर्ने स्वर्ग यही हो कि जस्तो भान पर्दछ तिलिचोमा गएर हेर्दाखेरि। हामी सन् 2020 बिहानीमा नेपालका 8000 भन्दा अग्ला हिमशृङ्खला मध्येको एक र विश्वकै सबैभन्दा प्रसिद्ध ट्रेकिङ रुटबाट पुगिने स्थान अन्नपूर्ण बेस क्याम्प पुगेका थियौँ। त्यस दिन काठमाडौँको मौसम अलिक धुमिल बनिरहेको बेला पोखरा र अन्नपूर्ण बेस क्याम्पको मौसम हामीलाई नै स्वागत गर्न तम्से जसरी खुलेको थियो। अन्नपूर्ण हिमालको उचाइ 8091 मिटर छ भने अन्नपूर्ण बेस क्याम्पको उचाइ 4130 मिटरमा चारैतिर हिउँले ढाकिएको र विचित्र सुन्दरताले भरिपूर्ण खोँचमा रहेको छ। अन्नपूर्णको फेदमा रहेका बेस क्याम्पबाट पूर्वमा माछापुच्छ्रे हिमालले पोखरा उपत्यकालाई छेकेको छ। बेस क्याम्पलाई अन्नपूर्ण, माछापुच्छ्रे र हिमचुली 3 वटा हिमालले घेरेका छन्। अन्नपूर्ण बेस क्याम्पको हिमालको दृश्यबाट आनन्द लिनका लागि जाने सिजन जनवरीदेखि मेसम्म र सेप्टेम्बरदेखि डिसेम्बरसम्म हो। ट्रेकिङका लागि जनवरीदेखि मार्च पहिलो हप्तासम्म अलिक बढी खतरापूर्ण मानिन्छ। पोखराबाट अन्नपूर्ण बेस क्याम्पसम्म पुग्न झन्डै 2 हप्ता लाग्दछ। ट्रेकिङबाट जाँदा पोखराबाट नयाँ पुलसम्म सडक यातायातबाट गएपछि ट्रेकिङ सुरु हुन्छ। नयाँ पुलबाट तिखेढुङ्गा वा उल्लेरीमा उल्लेरी हुँदै 2750 मिटरको घोरे पानी अर्को एउटा पर्यटकीय स्थल बन्दछ। ट्रेकिङबाट जाँदा सबैभन्दा आनन्ददायक स्थल हो पुन हिल। पुन हिलको उचाइ 3210 मिटर छ। पुन हिलबाट अन्नपूर्णमाथि सूर्य उदाएको मनमोहक दृश्य हेर्न पाइन्छ। त्यसका लागि कतिपय पर्यटकहरू 2 दिनसम्म पनि त्यहाँ बस्ने गर्दछन्। त्यसपछि विभिन्न स्थानको बसाइ हुँदै अन्नपूर्ण बेस क्याम्प पुगिन्छ। तर समयको चापका कारण केही वर्षदेखि पोखराबाट अन्नपूर्ण बेस क्याम्प जाने हेलिकप्टर सेवा समेत उपलब्ध रहेको छ। पोखराबाट 15 मिनटको उडानमा अन्नपूर्ण बेस क्याम्प पुगिन्छ।
हवाई ट्रेकिङको मजा के हुन्छ भने हिउँ र हिमाल छोइएला छोइएला जसरी जान पाइन्छ। 1 जनवरी 2020 का दिन बिहान हामी त्यहाँ पुग्दा झन्डै 20 जना जति विदेशी पर्यटक पुगिसकेका थिए। बेस क्याम्प आई लाइक अ लट एन्ड आई वुड लाइक टु कम हियर एन्ड टु स्लिप एन्ड टु हेभ अ ट्रेकिङ। ट्रेकिङ नट टुडे, मेबी अनदर टाइम अनदर टाइम आई विल कम अनदर टाइम टु नेपाल। दिस इज द फर्स्ट टाइम अर Yes, it's my first time in Nepal. Yes, I will suggest to all my friends that Nepal is wonderful. A wonderful place to visit. This is the first time for me to be here. I feel wonderful here. It's a fantastic trip here. So we will never forget this trip. And I will show this to my Chinese friends. I will let them know here is such a great place. यस्तो हिम श्रृङ्खलासँग खेल्न पाउनु, त्यो पनि जनवरी फर्स्टमा नै खेल्न पाउनु सबैका लागि एउटा गर्वको विषय समेत पनि हो। तर यो यति धेरै चिसो छ, तर मानिसहरूले यहाँ आउँदाखेरि सबै प्रकारको चिसो बिर्सिसक्दछन्, जाडो बिर्सिसक्दछन् र यहाँको टेम्परेचर समेत पनि बिर्सिसक्दछन्। त्यस कारणले हामी सबैको कर्तव्य पनि यो हो कि यसलाई देखाउनु जरुरी छ र अन्नपूर्ण बेस क्याम्पको बारेमा जानकारी गराउनु वा हाम्रा टुरिस्टिक डेस्टिनेसनहरूको बारेमा जानकारी गराउनु हामी सबैको एउटा कर्तव्य पनि हो। उनीहरू हिउँसँग रमाएको, खेलिरहेको र कतिपय फोटो खिच्नमा व्यस्त रहेको भेटिएका थिए। ती सबै पर्यटकले भिजिट 2020 सेलिब्रेसन गरिरहेका थिए। विमानबाट पोखरा फर्किँदा त झन् हेलिकप्टर हिमालमा ठोकिएला ठोकिएला जस्तो हुँदै हिमालय श्रृङ्खला पार गरेर पोखरा भ्याली प्रवेश गरिन्छ। आदरणीय दर्शकहरू, आज हामीले तपाईँहरूलाई भिजिट 2020 जनवरी 1 तारिकको पहिलो बिहानीमा अन्नपूर्ण बेस क्याम्पबाट अन्नपूर्ण बेस क्याम्पका बारेमा र अन्नपूर्णको रुटका बारेमा र एबिसीका बारेमा विशेष र विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गरायौँ र आकाशबाट पोखराबाट अन्नपूर्ण बेस क्याम्पसम्म आउँदाखेरिको एडभेन्चर र यहाँ एबिसी बेस क्याम्पबाट पोखरासम्म फर्किँदाखेरिको हिम श्रृङ्खलाहरूको दृश्य र यो मनमोहक दृश्य लाग्दछ कि मानिसहरूलाई सधैँ र धेरै समय 2-4 दिन नै यहीँ बिताउँ भन्ने जस्तो समय भएको समय समेत यो ठाउँ हो र नेपालको प्रसिद्ध मध्येको एक पर्यटकीय गन्तव्य रहेको टुरिस्टिक डेस्टिनेसन रहेको अन्नपूर्ण बेस क्याम्प हो। यो अन्नपूर्ण हिम श्रृङ्खलाले भरिएको र बेस यहाँ रहेको र यो अन्न माउन्ट अन्नपूर्णको समेत पनि क्लाइम्बिङ गर्ने गरिन्छ र यो माउन्ट अन्नपूर्ण सँगसँगै यसमा माछापुच्छ्रेदेखि खङ्सारसम्म र उता पुग्दाखेरि मनाङको तिलिचो तालसम्मको लेक समेत पनि यो भेगमा पर्ने गर्दछ। ट्रेकिङको रुट सँगसँगै हवाई रुटबाट समेत पनि एबिसी बेस क्याम्पमा आउन सक्ने भएको हुनाले सम्भवत यो भिडियो हेरिसकेपछि नेपालका र संसारभरिका पर्यटकहरूलाई एकपटक अन्नपूर्ण बेस क्याम्पमा जानुपर्दछ भन्ने उत्प्रेरणा मिल्यो भने भिजिट 2020 एबिसी टेलिभिजनका तर्फबाट गरिएको एउटा कन्ट्रिब्युसन हुनेछ र आगामी दिनमा पनि र भिजिट 2022 चलिरहेको बेलामा पनि नेपालका सन्दर्भबाट र नेपालका कैयौँ यस्ता गन्तव्यहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस् र आज हाम्रो साथमा चिनिया साथीहरू र नेपाली साथीहरूका साथमा हामीले यो कार्यक्रम तपाईँहरूलाई देखायौँ र अर्को पटक अर्को यस्तै डेस्टिनेसनका बारेमा फेरि जानकारी गराउनेछौँ।